Hello everyone. In this video, we are going to discuss about the part 2 on Guillain-Barre syndrome. So last video, we have already discussed about the clinical feature. We have also talked about the important differential diagnosis ko barema ni hamle कुरा गर्यो. And in this video, we'll be talking regarding the variants of Guillain-Barre syndrome. We'll talk about the diagnostic yield points and also the Brighton criteria. And in the end, we'll also end with the treatment modalities which is present for Guillain-Barre syndrome. ठीक छ? So let us start with this. So again, हामीले different उहरू पढिसक्यो. We can see that in this फोटोमा हामीले के हेर्न सक्छौँ भन्दाखेरि यो हाम्रो नब हो है. यो पुरै भनेको चाहिँ हाम्रो के हो, दिस आवर नब. सो यो नबमा चाहिँ हामीले के देखिरहेको छ भन्दाखेरि हामी यो ग्रिन कलरमा होइन, स्पेसली यो ग्रिन कलरमा, डार्क ग्रिन कलरमा हामीले के देखिरहेको छौँ, दिस आर आवर स्वान सेल. अनि यो स्वान सेलले चाहिँ आफ्नो वरिपरि के बनाइरहेछ त, माइलिन बनाइरहेछ, जुन चाहिँ हामीले लाइट ग्रिन कलरमा देखिरहेछौँ. सो दिस इज आवर स्वान सेल होइन. अनि स्वान सेलको बाहिरतिर चाहिँ के छ, माइलिन छ. अब यो माइलिन, यो एउटा माइलिन ग्रुप भयो, यो अर्को माइलिन ग्रुप भयो. अनि इन बिट्विन द्याट हाम्रो चाहिँ नबमा कुनै पनि माइलिन प्रेजेन्ट भएको छैन. यो एरियालाई हामी नोड अफ ऱ्यानभियर भनेर भन्छौँ. सो दिस कल्ड एज नोड अफ ऱ्यानभियर है. अनि यो नोड अफ ऱ्यानभियरबाट नै हाम्रो के हुन्छ भन्दाखेरि साल्टेटरी कन्डक्सन हुन्छ, विच आई हेभ अलरेडी एक्सप्लेन इन द प्रिभियस भिडियो. सो साल्टेटरी कन्डक्सनमा चाहिँ हाम्रो फास्ट कन्डक्सनको लागि इम्पोर्टेन्ट छ. अब इन पेसेन्ट विथ गिलेन-बारे सिन्ड्रोम, यसमा इट इज अ पोस्ट इन्फेक्सियस डिमाइलिनेटिङ डिसअर्डर. इट इज अल्सो अनि जसमा चाहिँ हाम्रो के हुन्छ भने मल्टिपल नर्भ्सहरू एफेक्ट हुन्छ. यो पेरिफेरल नर्भ्सहरू कमनली एफेक्ट भएको हुन्छ, जसमा मोटर नर्भ्सको इन्भल्भमेन्ट अलिकति बढी भएको हुन्छ एज कम्पेयर टु सेन्सरी नर्भ. युजली यसमा चाहिँ नर्भको कुन लेभलमा ड्यामेज भएको हुन्छ त भनेर जान्नु पऱ्यो. सो यसको चाहिँ हाम्रो 4वटा भेरिएन्ट छ क्या. डिपेन्डिङ अन द भेरिएन्ट्स सबैवटा 4वटै को डिजिजहरूमा चाहिँ डिफ्रेन्ट खालको इन्भल्भमेन्ट हुन्छ क्या. सो द फर्स्ट भेरिएन्ट द्याट वी आर गोइङ टु डिस्कस इज एआइडिपी. सो एआइडिपी भनेको एक्युट इन्फ्लामेटरी होइन डिमाइलिनेटिङ पोलिन्युरोप्याथी. सो यहाँ हेरौँ है. सो एआइडिपी भनेको इट इज कल्ड एज एक्युट इन्फ्लामेटरी डिमाइलिनेटिङ पोलिन्युरोप्याथी. अब एक्युट इन्फ्लामेटरी डिमाइलिनेटिङ पोलिन्युरोप्याथीमा एक्युट भनेको यसको प्रोग्रेसन एकदमै फास्ट छ, त्यसलाई हामी एक्युट भन्छौँ. युजली द प्रोग्रेसन इज विदिन 4 weeks, इट इज नेभर बियोन्ड 4 weeks क्या. इन्फ्लामेटरी डिमाइलिटिङ भनेको इट बिकज अफ दिस इन्फेक्सन होइन. सो यसमा चाहिँ के हुन्छ, इन्फ्लामेसन हुन्छ. एन्ड बिकज अफ द इन्फ्लामेसन इट इज रिजल्टिङ इन्टु डिमाइलिनेसन. अनि यो डिमाइलिनेसनमा चाहिँ किन भइरहेछ, बिकज दे आर एट्याकिङ द स्वान सेल. अनि स्वान सेलमा हाम्रो इन्फ्लामेसन भइरहेछ. अनि यो चाहिँ एउटा मात्र होइन, मल्टिपल नर्भ्सहरूलाई एफेक्ट गरिरहेछ. द्याट इज कल्ड एज एक्युट इन्फ्लामेटरी डिमाइलिटिङ पोलिन्युरोप्याथी. सो यसमा एआइडिपीमा हाम्रो टार्गेट के हो त, इन एआइडिपी हाम्रो चाहिँ देयर इज इन्भल्भमेन्ट अफ द स्वान सेल. ठिक छ. अब एआइडिपीमा चाहिँ हाम्रो डिफ्रेन्ट टाइप्स अफ के भन्छ भन्दाखेरि अटो एन्टिबडी फर्म हुन्छ. हामीले डिफ्रेन्ट टाइप अफ अटो एन्टिबडीमा एकछिनमा कुरा गरौँ न. सो फर्स्ट भेरिएन्ट भनेको एआइडिपी हो, जसमा देयर इज जुन चाहिँ सबैभन्दा कमन भेरिएन्ट अफ जिबिएस हो, देयर इज इन्भल्भमेन्ट अफ द स्वान सेल. युजली यसमा चाहिँ मोटर एज वेल एज सेन्सरी दुइटै इन्भल्भ भएको हुन्छ, तर द मोटर कम्पोनेन्ट इज मच मोर. अनि यसमा इन्भल्भ भएको अटो एन्टिबडी भनेको GM1 एन्टिबडिजहरू चाहिँ प्रेजेन्ट हुन्छ. सो अगेन्स्ट द GM1 को अगेन्स्टमा चाहिँ हाम्रो अटो एन्टिबडिज दे आर प्रेजेन्ट इन एआइटिपी. वेरएज अर्को भेरिएन्ट द्याट वी आर गोइङ टु डिस्कस, त्यसले पनि के गर्छ भने स्वान सेललाई नै टार्गेट गर्छ क्या. ठिक छ. यसले पनि मोटर एज वेल एज सेन्सरीलाई इन्भल्भ गर्न सक्छ. बट मोटर इन्भल्भमेन्टहरू चाहिँ युजली पेरिफेरल एसेन्डिङ प्यारालाइसिस चाहिँ यो कन्डिसनमा देख्दैन, एलएमएन विकनेसहरू यो कन्डिसनमा देख्दैन, बिकज यो कन्डिसनमा अटो एन्टिबडिजहरू चाहिँ अर्को अगेन्स्टमा बनेको छ क्या. अब यो के को अगेन्स्टमा अटो एन्टिबडिज बनिरहेको छ भन्दाखेरि यो कन्डिसनलाई हामी मिलर फिसर सिन्ड्रोम भन्छौँ. सो इन मिलर फिसर सिन्ड्रोम देयर इज फर्मेसन अफ अटो एन्टिबडिज अगेन्स्ट GQ1B सब टाइप है. सो यो अटो एन्टिबडिज कुन सब टाइपको भन्दाखेरि GQ1B सब टाइपको अटो एन्टिबडिज हो. इन द लास्ट भिडियो मैले डिटेलमा जुन एक्सप्लेनेसन दिएको थिएँ, इट वाज फर द मोस्ट कमन भेरिएन्ट द्याट वाज एआइडिपी. अब एआइडिपीमा इन्भल्भमेन्ट कहाँ भइरहेछ त, स्वान सेलमा भइरहेछ. किन स्वान सेलमा इन्भल्भमेन्ट भयो, बिकज देयर इज फर्मेसन अफ अटो एन्टिबडिज. एन्ड दिस अटो एन्टिबडिजले कहाँ टार्गेट गर्छ त, GM1लाई टार्गेट गर्छ. बट नाउ वी आर टकिङ अबाउट द नेक्स्ट भेरिएन्ट द्याट इज नोन एज मिलर फिसर सिन्ड्रोम, वेयर देयर इज अल्सो इन्भल्भमेन्ट अफ द स्वान सेल. अनि यो स्वान सेलको इन्भल्भमेन्ट हुन्छ मोटर एज वेल एज सेन्सरीमा. तर फरक के छ त भन्दाखेरि यसमा अटो एन्टिबडिजमै फरक छ क्या. यो अटो एन्टिबडीले टार्गेट गर्ने साइटै फरक छ. सो येस इट विल अट्याक द स्वान सेल, येस इट विल अट्याक द मोटर एज वेल एज सेन्सरी, बट द डिस्ट्रिब्युसन अफ द अट्याक, यो अट्याक कुन डिस्ट्रिब्युसनमा अट्याक गर्छ त्यो चाहिँ फरक छ क्या. सो इन मिलर फिसर सिन्ड्रोम युजली GQ1 एन्टिबडिजहरूलाई टार्गेट गर्छ. यो GQ1 एन्टिबडी चाहिँ हाम्रो कहाँ प्रेजेन्ट छ भन्दाखेरि इट इज प्रेजेन्ट इन द ग्याङ्ग्लियोसाइड्स है. सो हाम्रो चाहिँ के हुन्छ, वेनेभर देयर इज फर्मेसन अफ दिस अटो एन्टिबडी इट विल ड्यामेज द ग्याङ्ग्लियोसाइड. अब ग्याङ्ग्लियोसाइडहरू हाम्रो नर्भलाई लाइन गरिरहेको हुन्छ. अब नर्भको लाइनिङ ड्यामेज भयो. अनि यो GQ1 चाहिँ हाम्रो कहाँ प्रेजेन्ट छ भन्दा इट इज युजली प्रेजेन्ट मोस्टली इन द आईको नर्भ्सहरूमा प्रेजेन्ट छ क्या. इट इज प्रेजेन्ट इन ग्रेट अमाउन्ट इन द आइज, बट इट इज प्रेजेन्ट इन लेस कन्सन्ट्रेसन इन द आर्म मसल्स एज वेल एज लेग मसल्स. बुझिरहेको छु होइन.
सो दुइटैमा इन्भल्भ हुने ऊ त एउटै कुरा हो, मेन मूल कुरा चाहिँ इन्भल्भमेन्ट हुने सेम हो, तर यसमा चाहिँ अटो एन्टिबडिजले टार्गेट गरिरहेको छ GQ1 जसले चाहिँ ग्याङ्ग्लियोसाइडहरू बनाउँछ। यो ग्याङ्ग्लियोसाइडले नर्भको लाइनिङलाई लाइन गराएको हुन्छ, नर्भको लाइनिङ बनाएको हुन्छ। तर यो चाहिँ रिसेप्टरहरू, यो हाम्रो प्रोटिन चाहिँ हाम्रो कहाँ लोकेटेड छ, स्पेसली इट इज लोकेटेड इन द आईलाई सप्लाई गर्ने नर्भ्सहरूमा लोकेटेड छ, एन्ड इट इज अल्सो इट इज प्रेजेन्ट इन द आर्म्स। ठिक छ, यो दुईवटा ठाउँमा चाहिँ इट इज स्पेसली प्रेजेन्ट। द्याट इज अबाउट द मिलर फिसर सिन्ड्रोम। त्यसै कारण वेनेभर वी वर टकिङ अबाउट एआइडिपी, हामीले त्यसमा एसेन्डिङ प्यारालाइसिसको कुरा गरेका थियौँ है, हामीले लोवर मोटर न्युरल लिजनहरूको कुरा गरेका थियौँ। त्यसमा चाहिँ देयर क्यान बी इन्भल्भमेन्ट अफ द डायफ्राम मसल्स, यसरी ग्रेजुअली इन्भल्भमेन्ट हुन्छ, पछि गएर फेसको इन्भल्भमेन्ट हुन्छ भनेर भनेको थियो। बट इन मिलर फिसर सिन्ड्रोम देयर इज लेस इन्भल्भमेन्ट अफ द लिम्स, बट देयर इज मोर इन्भल्भमेन्ट अफ द आइज। अलङ विथ द्याट देयर क्यान बी इन्भल्भमेन्ट अफ द नर्भ्स विच आर सप्लाइङ इभेन्चुली सप्लाइङ द विच आर फर्मिङ द डोर्सल कलम मिडल लेम्सको पाथवे होइन। सो त्यसको पनि ड्यामेज हुनसक्छ क्या, त्यो नर्भ्स जुन जसले पोस्टेरियर कलम बनाइरहेछ त्यसको पनि ड्यामेज हुनसक्छ। द्याट can also result in ataxia. ठीक छ, सो द्याट इज द सेकेन्ड भेरिएन्ट, द्याट इज नोन एज मिलर फिसर सिन्ड्रोम। सो मिलर फिसर भेरिएन्ट और मिलर फिसर सिन्ड्रोममा चाहिँ के हुन्छ भन्दाखेरि द पेसेन्ट विल एक्सपिरियन्स अ ट्रायड अफ OAA। सो OAA मा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज इन्भल्भमेन्ट अफ द थर्ड क्रेनियल लब द्याट क्यान रिजल्ट इन्टु अप्थाल्मोप्लेजिया। सो देयर इज थर्ड क्रेनियल लब पाल्सी। याद राख्नु, इन एआइडिपी वी हेभ टक्ड अबाउट 7th क्रेनियल लब पाल्सी। किन हाम्रो नर्भहरूलाई इन्भल्भ गरेर आई हेभ अलरेडी डिस्कस बिकज अफ द इन्भल्भमेन्ट अफ GQ1। ठिक छ, नेक्स्ट कुरा चाहिँ के हुन्छ, देयर इज एटाक्सिया, अनि यो एटाक्सिया चाहिँ इट इज अ सेन्सरी एटाक्सिया। सो रोम्बक साइन विल बी प्रोजेक्टेड इन दिस केस। सो सेन्सरी एटाक्सिया चाहिँ किन भयो, किनभने देयर हेज बिन इन्भल्भमेन्ट अफ द नर्भ्स विच आर इभेन्चुअली फर्मिङ द डोर्सल कलम मिडियल लेम्निस्कल पाथवे। अर्को कुरा चाहिँ के हुन्छ, देयर द पेसेन्ट विल अल्सो ह्याभ एरिफ्लेक्सिया, बट याद राख्नु देयर इज एब्सेन्स अफ एसेन्डिङ प्यारालाइसिस बिकज लिम्फ विकनेस इज एब्सेन्ट इन दिस पेसेन्ट। किनभने GQ1 एन्टिबडिजहरू चाहिँ GQ1 यो प्रोटिनहरू दे आर लेस कन्सन्ट्रेटेड इन द आर्म्स। त्यसै कारणले यो पेसेन्टमा लेग विकनेस हुन्छ, बट इट माइट नट प्रोसेस एसेन्डिङ अर्डरमा आर्म्सहरूलाई चाहिँ युजली इन्भल्भ नगरिसक्ला, बुझ्यो होइन। सो इट क्यान ह्यापन लाइक द्याट। ठिक छ, सो द्याट इज अबाउट मिलर फिसर भेरिएन्ट। सो मिलर फिसर भेरिएन्टमा के कुरा याद राख्नु, यसमा पनि अटो एन्टिबडिजले कहाँ टार्गेट गरेर हुन्छ त, दे आर टार्गेटिङ द स्वान सेल। स्पेसली कुन अटो एन्टिबडिजहरू हुन्छ त, GQ1 सब टाइप अफ अटो एन्टिबडिज, वेराज इन एआइडिपी GM1 सब टाइप अफ अटो एन्टिबडिज भनेको थियो। त्यसै कारण GQ1 को लोकेसन कहाँ छ त, यो बडी थर्ड क्रेनियल लबको वरिपरि छ रादर देन लोकेटेड इन द आर्म्स। त्यसै कारण यो पेसेन्ट विल ह्याभ अ ट्रायड अफ अप्थाल्मोप्लेजिया विथ एटाक्सिया विथ एरिफ्लेक्सिया है। सो यो चाहिँ अलिकति डिफ्रेन्ट छ क्या त्यसमा। सो द पर्सन विल ह्याभ सेन्सरी एटाक्सिया बट एसेन्डिङ प्यारालाइसिस इज एब्सेन्ट इन दिस केस। द नेक्स्ट भेरिएन्ट इज AMAN। AMAN भनेको के हो, एक्युट मोटर एक्जोनल न्युरोप्याथी। सो यसमा चाहिँ के हो, देयर इज ओन्ली एन्ड ओन्ली मोटर इन्भल्भमेन्ट। सो मोटर इन्भल्भमेन्ट मात्रै हुन्छ क्या। सो देयर इज अ न्युरोप्याथी विच अकर इन द एक्जन एन्ड द्याट इज म्यानिफेस्टिङ विथ प्योर मोटर म्यानिफेस्टेसन क्या। सो AMAN मा कुन एन्टिबडिजहरू फर्म भएको हुन्छ त, GD1A एन्टिबडिजहरू चाहिँ यसमा फर्म भएको हुन्छ। यो अटो एन्टिबडिजहरूले इन्स्टेड अफ एट्याकिङ टु द के भन्छ भने दे आर नट एट्याकिङ इन्टु द स्वान सेल, दे आर इन्स्टेड एट्याकिङ इन द नोड अफ ऱ्यानभियर। सो एक्जनलाई नै टार्गेट गरिरहेछ, अनि एक्जनको कहाँ टार्गेट गरिरहेछ भन्दाखेरि नोड अफ ऱ्यानभियरहरूलाई चाहिँ यिनीहरूले टार्गेट गरिरहेछ। सो एक्युट मोटर एक्जनल न्युरोप्याथीमा के भइरहेछ, इट इज अ न्युरोप्याथी विच इज स्ट्रिक्टली इन्भल्भिङ द मोटर एक्जन्स, अनि त्यसमा पनि त्यसले स्वान सेलहरूलाई होइन एक्जनलाई टिपिकल्ली टार्गेट गरिरहेछ। सो द म्यानिफेस्टेसन विल बी ओन्ली मोटर म्यानिफेस्टेसन। ठिक छ होइन, एन्ड द एन्टिबडी विल एट्याक एट द लेभल अफ द नोड अफ ऱ्यानभियर। यो कुरा एकदम इम्पोर्टेन्ट छ है। द नेक्स्ट भेरिएन्ट इज AMSAN। AMSAN भनेको के हो, एक्युट मोटर सेन्सरी एक्जोनल न्युरोप्याथी। सो यसमा मोटर प्लस सेन्सरी नर्भ दुइटैको इन्भल्भमेन्ट हुन्छ क्या। अनि इट इज अ इम्पोर्टेन्ट टर्म टु नो द्याट यो पर्सन विल ह्याभ वर्स्ट प्रोग्नोसिस अफ अल। दिस इज ह्याभिङ वर्स्ट प्रोग्नोसिस बिकज देयर इज नेभर अ कम्प्लिट रिकभरी इन दिस पेसेन्ट। अनि यसमा पनि एट्याक कहाँ हुन्छ, एक्जनकै लेभलमा हुन्छ, बट इट इज अट्याकिङ द सेन्सरी एज वेल एज मोटर, एन्ड इभन विथ फुल ट्रिटमेन्ट द पर्सन विल नट ह्याभ अ कम्प्लिट रिकभरी। यो कुरा पनि याद राख्नुपर्छ। सो वी हेभ टक अबाउट द 4 डिफ्रेन्ट भेरिएन्ट, जसमा चाहिँ लास्ट भिडियोमा वी हेभ टक अबाउट एआइडिपी भेरिएन्ट, जसमा अटो एन्टिबडिज कुन फर्म भएको थियो त, GM1 अटो एन्टिबडिज। एकदम इम्पोर्टेन्ट छ GM1 अटो एन्टिबडिजहरू याद राख्ने। इन मिलर फिसर भेरिएन्ट जसमा चाहिँ GQ1 एन्टिबडिजहरू फर्म भइरहेको थियो, अनि दुइटै कन्डिसनमा देयर वाज ड्यामेज टु द एक्जन एज वेल एज स्वान सेल, जसमा प्रिडोमिनेन्ट ड्यामेज वाज टु द स्वान सेल। वेरज अमन र AMSANमा चाहिँ के थियो भने देयर वाज ड्यामेज टु द एक्जन, एन्ड युजली इट इज टार्गेटिङ द GD1A एन्टिबडिज एज वेल एज इन AMSAN इट वाज टार्गेटिङ द GM1 एन्टिबडिजहरूलाई यसले टार्गेट गरिरहेको थियो। ठिक छ, सो यो कुराहरू चाहिँ थाहा हुनु पऱ्यो। एन्ड इट इज टार्गेटिङ एज सेन्सरी एज वेल एज मोटर इन केस अफ AMSN, तर अमनमा चाहिँ के थियो, इट वाज जस्ट टार्गेटिङ द मोटर न्युरोन्स है। सो अब नाउ वी हेभ अ पेसेन्ट। मैले लास्ट भिडियोमा डिटेलमा यसको क्लिनिकल फिचर एक्सप्लेन गरेको थिएँ। इट वाज एआइडिपी इज द मोस्ट इम्पोर्टेन्ट एन्ड द मोस्ट कमन भेरिएन्ट, वेयर एज मोस्ट
द भेरिएन्ट विथ द वर्स्ट प्रोग्नोसिस भनेको चाहिँ हाम्रो आमसान हो भनेर याद राख्नु पऱ्यो है। अब यो पेसेन्ट हामी कहाँ आउनुहुन्छ विथ सिम्टम्स लाइक एसेन्डिङ प्यारालाइसिस, सँगसँगै सेन्सरी डेफिसिट छ, बिपीमा फ्लक्चुएसनहरू भइरहेछ होइन, विथ ब्ल्याडरको इन्भल्भमेन्ट चाहिँ खासै छैन भनेर एउटा पेसेन्ट आउनुभयो। देन हाउ वुड बी प्रोसिड? सो मैले त्यसको डिफ्रेन्सियल पनि भनिसकेँ। क्लिनिकली नै कसरी छुट्याउने हामीले लास्ट भिडियोमा डिस्कस गरिसक्यो क्या। अब ल्याबोरेटरीमा हामी कसरी छुट्याउने त? सो फर्स्ट अफ अल विल डु सिएसएफ। हामीले यो पेसेन्टको लम्बार पञ्चर गर्छ जसमा हामीले सिएसएफ निकाल्छौँ। अनि सिएसएफ निकाल्दाखेरि 2 आवर सरप्राइज हामीले के भन्छ भन्दाखेरि यसमा सबै कुरा नर्मल हुन्छ क्या। बायोकेमिकल प्यारामिटर हेर्दाखेरि सेल्सहरू चाहिँ नर्मल छ होइन, अनि त्यसपछि कुनै पनि किसिमको इन्फेक्सनहरू पनि यसमा छैन, प्लस अनि अन ग्रस एपियरेन्स पनि सिएसएफ नर्मलै छ क्या। तर यसमा के छ भने सेल्सहरू नर्मल भए तापनि एल्बुमिनको लेभल चाहिँ हाई भएको छ। हामीले मेनिन्जाइटिसको भिडियोमा डिस्कस गरेका थियौँ रिगार्डिङ अल्बुमिनो साइटोलोजिकल एसोसिएसन। वेनेभर सेल्सहरू इन्क्रिज हुन्छ साइमल्टेनियसली प्रोटिनहरू पनि इन्क्रिज हुन्छ इन द सिएसएफ। बट इन दिस केस के भइरहेछ, यस द सेल्स आर नट इन्क्रिजिङ बट इन्स्टेड द प्रोटिन इज गेटिङ इन्क्रिज क्या। सो यसमा के भइरहेछ, अल्बुमिनो साइटोलोजिकल डिसोसिएसन। याद राख्नु, अल्बुमिनो साइटोलोजिकल डिसोसिएसन इज नट स्ट्रिक्टली फर एआइडिपी, इट क्यान अल्सो ह्यापन इन पेसेन्ट विथ सिआइडिपीमा नि हुनसक्छ। एन्ड इट इज अल्सो seen in patient with Froin syndrome. Froin syndrome में क्या होता है? The patient will have spinal block which is occurring due to tumors or due to tuberculosis, and this patient also the patient will have albuminocytological dissociation. The next investigation that we are going to do is knob conduction test. So knob conduction study अथवा इलेक्ट्रोडायग्नोस्टिक टेस्ट पनि भन्छ। यो गर्दाखेरि हामीले के भेट्छौँ, नर्भहरूमा डिमाइलेसन भएको कारणले यो नर्भहरूको कन्डक्सन भेलोसिटी चाहिँ एकदमै धेरै घटेको देख्छौँ क्या। सो नर्मली वेनेभर वी आर टकिङ अबाउट नर्भ कन्डक्सन अलवेज देयर इज अ सेन्सरी एक्सन एन्ड द्याट विल रिजल्ट इन्टु मोटर एक्सन। सो हामीले यो पेसेन्टलाई सेन्सरी एक्सन दिन्छौँ अनि त्यसको हामीले मोटर एक्सन कति चाँडै भइरहेछ त, यो होल एज अ रिफ्लेक्स आर्कालाई हामीले मेजर गर्छ क्या। यो पेसेन्टमा के हुन्छ, हामीले के देख्छौँ भन्दा देयर इज डिक्रिज इन नर्भ कन्डक्सन भेलोसिटी बिकज एक्सन पोटेन्सियलको जुन ट्राभल गर्ने स्पिड हुन्छ नि त्यसमै नै घटेको छ क्या। सो हामीले यसमा एफ रिफ्लेक्सको लेटेन्सी मेजर गर्दाखेरि त्यो लेटेन्सी चाहिँ बढाइ हुन्छ। सो जब पनि हामीले सेन्सेसन दिँदाखेरि हामीले जब एक्सपेक्ट गर्छौँ नि यसको यतिखेर हाम्रो मोटर म्यानिफेस्टेसन हुनुपर्ने, त्यो फेजमा त्यसको मोटर म्यानिफेस्टेसन देखिँदैन क्या। देयर इज सर्टेन टाइम टेकन फर द करेन्ट टु गो इन्टु द स्पाइनल कर्ड एन्ड कम आउट अफ द स्पाइनल कर्ड। यसलाई भन्छ हामी एफ रिफ्लेक्स लेटेन्सी भन्छौँ। सो यसमा चाहिँ के हुन्छ, यो लेटेन्सी चाहिँ बढाइ हुन्छ। द्याट इज सिन इन नर्भ कन्डक्सन स्टडी। खासमा हामीले गर्ने दुईवटा इम्पोर्टेन्ट इन्भेस्टिगेसनमा हाम्रो सिएसएफ र नर्भ कन्डक्सन स्टडी नै गर्छौँ। बट एडिसनल्ली वी क्यान अल्सो डु एमआरआई स्पाइनको एमआरआई गर्न सक्छौँ एन्ड वी क्यान अल्सो चेक फर एन्टिबडिज। तर याद राख्नु, इट इज इम्पोर्टेन्ट टु डु दोज टु टेस्ट जुन मैले भन्थेँ, सिएसएफको एनालाइसिस र नर्भ कन्डक्सन भेलोसिटी। And the next investigation that can be done is MRI span. Not गर्ने पर्छ भन्ने छैन, तर गर्दा केही खराब छैन। सो इट क्यान बी डन टु रुल आउट अरू कजहरूलाई चाहिँ रुल आउट गर्नलाई यसले हेल्प गर्छ। लाइक भिटामिन B12 डिफिसियन्सीलाई रुल आउट गर्नमा हेल्प गर्छ। इन भिटामिन B12 डिफिसियन्सी देयर इज डिमाइलेसन अफ द डोर्सल कलम है। याद राख्नु, मैले यो स्पाइनल कर्डको एउटा ट्र्याकको मात्र डिमाइलेसन भइरहेछ भनिरहेको छु। एन्ड देयर क्यान अल्सो बी इन्भल्भमेन्ट अफ द कर्टिको स्पाइनल ट्र्याक। सो सी होल स्पाइनल कर्डको इन्भल्भमेन्ट भइरहेको छैन क्या, स्पाइनल कर्डभित्रै ट्र्याकहरूको इन्भल्भमेन्ट भइरहेछ। द्याट इज सिन इन सब एक्युट कम्बाइन्ड डिजनरेसन अफ द स्पाइनल कर्ड। देयर इज प्याची सेगमेन्टल डिमाइलेसन द्याट इज सिन इन पेसेन्ट विथ एससिएडी। सो यस्तै अरू कजहरूसँग डिफ्रेन्सिएट गर्नमा हेल्प गर्छ। बट किन यो बट एससिडीमा चाहिँ के हुन्छ, देयर इज अप्पर मोटर न्युरल हुन्छ। सो लिजन भएको कारणले देयर इज ब्रिस्क डिटिआर विथ ब्याबेन्सकी पोजिटिभ हुन्छ। वेराज इन पेसेन्ट विथ गिलियन बारे सिन्ड्रोम देयर इज एलिमेन्ट विकनेस। यो कुरा हामीलाई थाहा हुन्छ क्लिनिकली नै। सो एमआरआई स्पाइन इज नट सो मच इम्पोर्टेन्ट बट इट क्यान बी डन टु रुल आउट अदर कजेस। अर्को इन्भेस्टिगेसनमा वी क्यान चेक फर एन्टिबडिज। वी हेभ डिस्कस डिफ्रेन्ट एन्टिबडिज जसमा चाहिँ GM1 एन्टिबडिज हामीले भन्यौँ। वी हेभ अल्सो टक्ड अबाउट GQ1 एन्टिबडिज होइन, त्यसमा वी अल्सो टक्ड अबाउट JD1 एन्टिबडिज। सो GM1 एन्टिबडिजमा चाहिँ के थियो, यो पेसेन्टमा मोटर म्यानिफेस्टेसन, सेन्सरी म्यानिफेस्टेसन र अटोनोमिक म्यानिफेस्टेसन सबै थियो। द्याट इज AIDP। अर्को चाहिँ GQ1 एन्टिबडिजमा चाहिँ हाम्रो आँखाको OAA अप्थाल्मोप्लेजिया एट्याक्सिया अनि ए रिफ्लेक्सिया देखेको थियो विथ एब्सेन्स अफ एसेन्डिङ प्यारालाइसिस। यो चाहिँ मिलर फिसर सिन्ड्रोममा हुन्छ। GD1 एन्टिबडी चाहिँ हाम्रो AMAN देखेको थियौँ। ठिक छ। सो यो तिनटैलाई हामीले अटो एन्टिबडिजहरू चेक गर्न सक्छौँ ब्लडमा। बट यो चाहिँ सबै ठाउँमा यसको फेसिलिटिजहरू अभाइलेबल छैन एन्ड इट इज भेरी कस्टली पनि क्या। अनि यसको रिजल्ट आउनलाई अलिकति टाइम पनि लाग्छ। सो बिकज अफ द्याट सोल रिजन इट इज जस्ट फर यो थ्योरिटिकल युजको लागि मात्र हो है, म्यान्डेटरी चाहिँ छैन डायग्नोसिसको लागि। सो यो सबै इन्भेस्टिगेसन गरेपछि वी कम टु आवर डायग्नोसिस द्याट यो पेसेन्टलाई गिलियन बारे सिन्ड्रोम हो। तर एउटा यो कुनै मान्छेलाई एसेन्डिङ पेरालाइसिस हुने बित्तिकै उसलाई GBS भन्न मिल्छ त? मिल्दैन। त्यसको लागि हामीसँग एउटा क्राइटेरिया छ फर डायग्नोसिङ GBS, जसलाई हामी ब्राइटन क्राइटेरिया भनेर भन्छौँ। सो ब्राइटन क्राइटेरियामा इफ द पेसेन्ट इज ह्याभिङ बाइलेटरलको मतलब के हो, सिमेट्रिकल भयो। फ्ल्यासिड प्यारालाइसिस यसको मतलब के हो त, लोवर मोटर न्युरन लिजन भयो अफ द लिम्स है। सो यसमा चाहिँ प्याराप्लेजिया डेभलप भएको छ। सँगसँगै यो पेसेन्टमा ए रिफ्लेक्सिया छ। अर्को कुरा चाहिँ यो पेसेन्टमा चाहिँ मोनोफेजिक इलनेस, मतलब यो अनसेटदेखि लिएर यसको म्याक्सिमम प्रोग्रेसनसम्म
द्याट इज अप टु 4 विक्स है। यसले प्रुभ गरिरहेको छ कि यो एकदमै एक्युट अनसेट डिजिज हो भनेर। अर्को चाहिँ इलेक्ट्रो डायग्नोस्टिक टेस्टमा चाहिँ एफ रिफ्लेक्सको हामीले लेटेन्सी मेजर गर्दाखेरि लेटेन्सी बढेको देख्यौँ। अर्को लम्बार पञ्चर गर्दाखेरि एल्बुमिनो साइटोलोजिकल डिसोसिएसन देख्यो भने सो हामीले यो दुईवटा हामीले के गर्यो इन्भेस्टिगेसन गरेर पत्ता लगायो। यो हामीले हिस्ट्री अनि यो तिनवटा चाहिँ हामीले यो दुईवटा चाहिँ क्लिनिकल फाइन्डिङबाट यो चाहिँ हामीले हिस्ट्रीबाट थाहा पायो कि। सो यसरी हामीले चाहिँ यो केसलाई चाहिँ हामीले डायग्नोसिस गर्न सक्छौँ बेस्ड अन ब्राइटन क्राइटेरिया है। ठिक छ। सो दिस इज अबाउट ब्राइटन क्राइटेरिया। अब चाहिँ लेटेस्ट टक अबाउट द ट्रिटमेन्ट है। सो ट्रिटमेन्टको लागि चाहिँ के गर्न मिल्छ त, युजली यो पेसेन्टहरूमा चाहिँ अटो एन्टिबडिज फर्म भएको हुन्छ अनि यो अटो एन्टिबडिजहरूले टार्गेट गरेर आएको हुन्छ स्पाइनल कर्डको डिफ्रेन्ट सेगमेन्ट्सहरूलाई है। एन्ड अल्सो इट इज टार्गेटिङ, त्योभन्दा पनि इम्पोर्टेन्ट के छ, इट इज टार्गेटिङ द एक्जन्स एज वेल एज द स्वान सेल्स। अब यो कन्डिसनमा बिकज अफ द्याट इन्भल्भमेन्ट होइन अटो एन्टिबडी मेडिएटेड ड्यामेज भइरहेछ क्या। देयर इज मिनिमल टु नो इन्फ्लामेसन इन दिस कन्डिसन। त्यसै कारणले स्टेरोइड्स आर ह्याभिङ नो बेनिफिट। स्टेरोइडले बरु अपकमिङ एट्याक्सहरूलाई घटाउन सक्छ बट अलरेडी यो मान्छेमा यो एक्युट कोर्समा प्रोग्रेस भइरहेछ, यसलाई चाहिँ हामीले अलरेडी प्री एक्जिस्टिङ डिजलाई पो ट्रिट गर्ने हो नि त। त्यसै कारण चाहिँ स्टेरोइडको यसमा बेनिफिट हुँदैन। सो द ट्रिटमेन्ट अफ चोइस अर द ड्रग अफ चोइस इज आइभी इम्युनोग्लोबुलिन है। आइभी इम्युनोग्लोबुलिन चाहिँ हामीले 2 ग्राम पर केजीको डोजमा दिन्छौँ। इट इज गिभन ओभर अ पिरियड अफ 5 डेज। युजली जबको इनिसियल 14 डेज अफ इनलेसमा नै हामीले दियो भने यसको म्याक्सिमम इफिकेसी देखिन्छ, जसमा चाहिँ हामीले इन्ट्राभेनस आइभी लाइन खोल्छौँ र त्यसमा हामीले इम्युनोग्लोबुलिनहरू दिन्छौँ। यो इम्युनोग्लोबुलिनहरूले अलरेडी फर्म भएको एन्टिबडिजहरूलाई टार्गेट गर्छ अनि त्यसलाई न्युट्रलाइज गर्छ। यो अलिकति इजी मेथड छ एज कम्पेयर टु प्लाज्माफेरेसिस जुन चाहिँ वाइडली अभाइलेबल नहोला। अल्दो प्लाज्माफेरेसिस र आइभी इम्युनोग्लोबुलिनको इफिकेसी है बोथ आर इक्वली इफेक्टिभ, दुइटै दियो भने इक्वल बेनिफिट हुन्छ क्या। बट प्लाज्माफेरेसिसको अभाइबिलिटीको इस्युजहरू छ क्या, वेरज आइभी इम्युनोग्लोबुलिनको अभाइबिलिटी त्यति इस्युहरू नहोला। त्यसै कारणले चाहिँ आइभी इम्युनोग्लोबुलिन इज द ट्रिटमेन्ट अफ चोइस इन दिस केस। अब हामीले यो ट्रिटमेन्ट दियो भने यो पेसेन्टहरूले वन्डरफुल्ली रेस्पोन्स गर्छ क्या। 85% पेसेन्टहरूमा चाहिँ देयर इज फुल रिकभरी, बुझ्यो होइन। अनि अर्को चाहिँ 10% पेसेन्टमा चाहिँ देयर माइट बी सम डिसेबिलिटी एन्ड अनफोर्चुनेटली 5% अफ देम क्यान अन्डरगो डेथ। सो यो कन्डिसनमा चाहिँ रिकभरी धेरै छ क्या। तर यसमा के चाहिन्छ भने द पेसेन्ट विल रिक्वायर अ लट अफ फिजियोथेरापी। ट्रिटमेन्ट गरी बापत पनि हामीले यसमा चाहिँ फिजियोथेरापी गर्नुपर्छ एन्ड इट इज रिक्वायर्ड फर इभन मन्थ्स टु इयर्ससम्म। यसले फिजियोथेरापी गरेपछि मात्र उसको कम्प्लिट रिकभरी डेभलप हुन्छ। एन्ड यस इफ द रिकभरी ह्यापन्स द्याट विल बी अ कम्प्लिट रिकभरी इन 85% अफ पेसेन्ट, वेरज 10%मा चाहिँ इट क्यान बी डिसेबलिङ पनि हुनसक्छ है। सो दिस इज रिगार्डिङ गिलियन बारे सिन्ड्रोम। सो इन द भिडियो रिगार्डिङ गिलियन बारे सिन्ड्रोम वी हेभ डिस्कस रिगार्डिङ न्युरोप्याथी। सो एउटा इम्पोर्टेन्ट कज अफ न्युरोप्याथी हो, स्पेसली पेरिफेरल न्युरोप्याथीमा हामीले यो पढ्नु पर्थ्यो। यसमा वी हेभ डिस्कस रिगार्डिङ द इटियोलोजी पोस्ट अनि त्यसको चाहिँ हामीले डिफ्रेन्सियल डायग्नोसिसलाई कसरी क्लिनिकली छुट्याउने भनेर नै हामीले त्यो पढ्यौँ। इन दिस भिडियो वी डिस्कस रिगार्डिङ द डिफ्रेन्ट म्यानिफेस्टेसनको बारेमा पढ्यो। वी अल्सो टक्ड अबाउट डिफ्रेन्ट टाइप्स अफ द भेरिएन्ट्स, 4वटा इम्पोर्टेन्ट भेरिएन्टको बारेमा कुरा गऱ्यो। वी टक्ड अबाउट डिफ्रेन्ट एन्टिबडिज अनि यो एन्टिबडिजहरूको कारणले क्लिनिकल म्यानिफेस्टेसनमा कसरी फरक आइरहेछ त त्यो पनि हामीले यो पढ्यौँ। त्यसपछि देन वी अल्सो डिस्कस रिगार्डिङ द इन्भेस्टिगेसन, जसमा हामीले सिएसएफ एनालाइसिस र नर्भ कन्डक्सन स्टडी चाहिँ गर्नै पर्छ। दे आर इन्क्लुडेड इन द ब्राइटन क्राइटेरिया भनेर भन्यो। वेरज एडिसनली यु क्यान अल्सो डु एमआरआई स्क्यान टु रुल आउट अदर कजेस एन्ड यु क्यान अल्सो डु अटो एन्टिबडिजहरूलाई प्लाज्मामा चेक गर्न सक्छौँ, बट द्याट इज नट म्यान्डेटरी फर डायग्नोसिस। सो डायग्नोसिसको लागि हामीले ब्राइटन क्राइटेरिया हेऱ्यौँ। देन वी टक्ड अबाउट द ट्रिटमेन्ट मोडालिटिज, जसमा चाहिँ यो पेसेन्टलाई हामीले कसरी ट्रिट गर्ने भनेर हामीले पढ्यौँ। त्यसपछि वी अल्सो प्रोग्नोस्टिकेटेड दिस पेसेन्ट्स। सो इन द नेक्स्ट भिडियो विल बी स्टार्टिङ विथ मल्टिपल स्क्लेरोसिस। थ्याङ्क यू भेरी मच।